खरसाङ महाविद्यालयको नयाँ श्रेणी कोठाहरूको उद्घाटन गर्नुको साथै नयाँ भवन निर्माणको लागि शिलान्यास पनि गरिएको छ। खरसाङ महाविद्यालयमा पढाइको लागि श्रेणी कोठाको अभाव भएपछि महाविद्यालयले 3 नयाँ श्रेणी कोठाहरू निर्माण गरेर यसको उद्घाटन कार्यक्रममा आमन्त्रित जीटीए चीफ अनित थापाले खरसाङ महाविद्यालयको लागि 1 करोड़ बराबरको नयाँ भवनको निर्माणको लागि उपहार स्वरूप प्रदान गर्दै शिलान्यास पनि गरिएको छ। अनित थापासित जीटीएको डेप्युटी चीफ संजीवीर सुब्बा, खरसाङ नगरपालिकाको चेयरम्यान विग्रेन गुरूङ, क्षेत्रीय सभासद श्याम शेर्पा, जीटीएको जनसम्पर्क अधिकारी सुभाष प्रधान, शिक्षा विभागका अधिकारीहरू उपस्थित रहेका थिए। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न रंगारंग सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। खरसाङ महाविद्यालयको प्राचार्य डाक्टर समीर बलले कार्यक्रम विषय विस्तृत जानकारी गराएका छन्। त्यो समस्या पनि देख्दै जाँदो रहेछ। माथिबाट हेरेको समस्या र भित्र पसेर देखेको समस्यामा बहुत डिफ्रेन्स हुन्छ। र अहिले हामीले देख्दैछौँ, अहिले अब उहाँले राम्रो कुरा गर्यो, जुन चाहिँ अर्किड बाँड्दैछ त्यो यो ट्राइबललाई मात्रै हुँदाखेरि हामीलाई कतिजना अप्ठ्यारो छ, कोही रोप्ने हुन्छ, कोही नरोप्ने हुन्छ, कोही युजलेस भएर गएको हुन्छ, कोही त्यसै किन राम्रो फुलेको हुँदैन र फुल रोप्नेलाई त्यो देखेर पनि खिन्न मन पनि हुन्छ। र रासमा गएर त्यो प्रशासक जो छ तिनीहरूमाथि नै तिनीहरूको मन एउटा नेगेटिभ भएर गएको हुन्छ, रोप्नेलाई दिँदैन यो। तर अब त्यो वास्तवमा त्यो डिपार्टमेन्टले आएको के आएको कसो त्यो थाहा भएको हुँदैन हगि। तर म निश्चय नै यो कुरा राख्छु, एकदमै राम्रो कुरा हो। सिटलिङ लिनु 200 रुपियाँको कुरो, तर त्यसले धेरै कुरो अघि लिएर जान्छ भन्ने कुरो यहाँ आज मेसेज पाएको छौँ। र अर्को कुरो तपाईँको जुन चाहिँ यहाँको उयो छ बिहान मात्रै म हाम्रो सोनाम पिडी सरसँग बात मारिसकेको छु, अब तपाईँको त्यो उयो पनि आइहाल्छ, तपाईँको नाममा आउँछ, त्यो कहिले आउँछ म तपाईँहरूलाई त्यो भनिहाल्छु, त्यसमा प्रब्लम छैन। र अर्को जुन चाहिँ खरसाङमा पनि हामीले एउटा नौलो काम गरौँ भन्ने हेतुले छतमा एउटा पोली हाउस बनाउने जुन चाहिँ हामीले परिकल्पना लिएर काम गर्दैछौँ, र त्यो पनि मोटामोटी हाम्रो सामन सरले त्यो भेटिङ गरेर पठाइदिइसकेको छ। अब एक दिन फेरि हामी चिपकोमा जाउँ, त्यो सोसाइटी थ्याङ्क यू दिनु त जानु पऱ्यो नि आइसकेपछि, होइन? त्यति बेला त्यो कुरो पनि गरौँ। त्यो कुरो गरेपछि त्यो अलरेडी त्यो फाइलहरू सबै भइरहेछ, त्यो कुरो पाइहाल्ने कुरो हो। र अर्को कुरो एउटा राम्रो कुरो अघि चिफले भनेर गएको छ, हाम्रो पेमेन्द्रज्यूलाई पनि हाम्रो सोसाइटीको तर्फबाट साथै मेरो तर्फबाट रिक्वेस्ट गर्छौँ। साँच्चै नै जो जो केटाहरू जो जो युथ नारीहरू छ उहाँहरू फुलप्रति यदि साँच्चै नै आफ्नो व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँले एउटा कलेक्सन गरेर हाम्रो सोसाइटीलाई यहाँ दिनुभयो भने हामी डिपार्टमेन्टको तर्फबाट त्यो ट्रेनिङ गर्ने प्रबन्ध मिलाउँछौँ। तर अब तपाईँ चलिदिनु पऱ्यो यो विषयमा, किनभने यहाँ सोसाइटीको मानिसहरूले चिन्दैन गाउँ ठाउँमा कसले रोप्छ, कता रोप्छ, के रोप्छ भन्ने हुँदैन। तपाईँलाई चाहिँ यो जिम्मेवारी लिदिने हामी र त्यो किनभने हाम्रो नेतृत्वको काम चाहिँ दिने होइन बाटो देखाउने हो खासमा, नि पाहाडमा त दिने प्रताले त बिग्रेको हो खासमा, हगि हामीले बाटो देखाइदिनुपर्छ, यसरी गरौँ उसरी। हाम्रो मिरिकबाट सरहरू आउनु भएको छ, तपाईँको उदाहरण हामी दिइरहेको हुन्छौँ आफूले, किनभने हो फुल रोपेर पनि मान्छेको जताबाट पनि जीवन चलाउनु त हो, अन्तमा गएर सर्भाइभ गर्नु हो लाइफ, के गर्छौँ हामी जस्तो गर्छौँ, चाहे कसैले फुल रोप्दैछ कसैले के गर्छ, लास्टमा गएर के हो सर्भिस गर्छौँ, जीवन सर्भाइभ गर्नु। यो जीवन सर्भाइभ गर्ने एउटा पाटो त यो फुल पनि मस्ट हो भन्ने एउटा उदाहरण दिनु छ। एउटा भन्छ नि समय कि त इन्भेस्टमेन्ट गर्छ कि त खर्च गर्छ, हामीले त खर्च गरेकोले गर्दा त हाम्रो भविष्य राम्रो नभएको हो। इन्भेस्टमेन्ट गर्नु त